आज चाहिँ म मेरो भाइ बाले भाइको ग्यारेजमा मेरो स्कुटी बिग्रेको छ, त्यो भएको कारणले गर्दा स्कुटी बनाउन आएको। यो हाम्रो बाले भाइको ग्यारेज चाहिँ भाटबाटिनीको तल्लो बाटोमा ठ्याक्कै यहाँ आइपुगेको छ र अगाडि के चोक यो सैनिक चोकदेखि तलतिर झरेपछि ठ्याक्कै लेफ्टपट्टिको पहिलो मोडमा सैनिक चोकबाट आउँदाखेरि ठ्याक्कै पूर्वपट्टि आउनुपर्छ र 4वटा सडकको पल्लोपट्टिको घर हो भाइको चाहिँ ग्यारेज। यहाँ चाहिँ स्कुटी बाइक सबै किसिमको भाइले बनाउनुहुन्छ। अनि गाडी यहाँ सर्भिसिङ पनि गर्छ। सर्भिसिङ गर्ने मिस्त्री भाइ के अरे नाम? अमिर खान होइन, रुल भनेपछि अब्दुल्ला। यो भाइ चाहिँ हेड मिस्त्री। भाइको नाम के अरे? भाइको नाम बालकृष्ण लिम्बू। गाडी बिग्रेमा आउनु होइन त?